एउटा कुरामा यहाँहरू मार्फत आम जनसमुदायलाई अपिल गर्न चाहन्छु. अरू जिल्लाहरूमा कोरोनाको प्रकोप बिस्तारै नियन्त्रण उन्मुख हुँदै गएको भए पनि काठमाडौँ उपत्यका अझै पनि उच्च जोखिममा छ. हाल प्रत्येक दिन देखिने सङ्क्रमितहरूमध्ये आधा या आधाभन्दा बढी जनसङ्ख्या त्यो सङ्क्रमितहरूको सङ्ख्या काठमाडौँ उपत्यकामै भएको र अहिलेसम्म त्यो सङ्क्रमण चाहिँ नियन्त्रण उन्मुख नदेखिएको हुनाले काठमाडौँवासीहरूले असाध्यै धेरै सतर्कता अपनाउनुपर्ने जरुरी छ. झन्डै 40 लाख बसोबास गर्ने यो भ्यालीमा यदि सङ्क्रमण अनियन्त्रित भयो भने त्यसले हामीलाई निकै ठुलो जोखिममा पुर्याउन सक्ने अवस्था भएको हुनाले म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफूले सेवा दिँदा या लिँदा, आफ्नो व्यवसाय गर्दा या व्यवसायबाट सहयोग पुर्याउँदा, सार्वजनिक यातायात अथवा निजी सवारी साधनमा हिँडुल गर्दा, अरू खालका गतिविधिहरू गर्दा, आफ्ना केही गुनासाहरू पोख्नुपर्ने भयो, त्यस सम्बन्धी केही कुराहरू बताउनुपर्ने भयो भने पनि यी सबै कुराहरू यो जोखिमलाई, कोरोनाको उच्च जोखिमलाई ध्यानमा राख्दै काठमाडौँमा उच्च सतर्कता अपनाउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु. म फेरि पनि दोहोऱ्याएर भन्छु, देशैभरि क्रमशः नियन्त्रण हुँदै गरेको, क्रमशः त्यो चाहिँ घट्दै गरेको भए पनि काठमाडौँ उपत्यकाको तस्विर चाहिँ अझै पनि उच्च जोखिममा छ. यो कुरालाई ध्यानमा राख्न म आग्रह गर्न चाहन्छु. दोस्रो, चाडबाडहरूको याम नजिक आउँदैछ. नेपालीहरूको सबैभन्दा ठुलो चाड दसैँ, बिस्तारै 20 दिनपछि त दसैँ नै छ. मेरो विशेष आग्रह छ नेपाल सरकारको तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूलाई, हामी स्वस्थ रह्यौँ भने हामी फेरि पनि चाडबाडहरू मनाउन सक्छौँ. दसैँको एउटा मुख्य विशेषता पारिवारिक पुनर्मिलन र आफूभन्दा ज्येष्ठ वरिष्ठ अग्रजहरूबाट शुभाशिष लिने. तर यति बेला सबैभन्दा जोखिममा ज्येष्ठ नागरिकहरू, हाम्रा वृद्ध बुवा आमाहरू, हजुरबा हजुरआमाहरू, काका काकीहरू हुनुहुन्छ. त्यसो भएको हुनाले दसैँ मनाउँदा हाम्रा अभिभावकहरूको सुरक्षालाई असाध्यै, सुरक्षा संवेदनशीलतालाई असाध्यै ध्यानमा राख्नुपर्ने जरुरी छ, मेरो आग्रह छ. त्यस कारणले यसचोटि सदा जस्तो काठमाडौँबाट गाउँ, फेरि गाउँबाट काठमाडौँ, यो सङ्क्रमण पनि सँगसँगै आउने र ओहोर दोहोर गर्ने जुन जोखिम छ, यो कुरालाई विशेष ध्यान राखिदिनु होला. आशिष हामीले टाढैबाट पनि लिन सक्छौँ. उहाँहरू सुरक्षित रहनुभयो, स्वस्थ रहनुभयो भने यस्ता अवसरहरू पटक पटक आउँछन्. तर हाम्रो सानो लापरवाहीले उहाँहरूको स्वास्थ्यमा ठुलो जोखिम बढ्न सक्छ. किन पछिल्लो ट्रेन्ड के देखिएको छ भनेदेखि, 60 वर्षभन्दा मुनिकाको सङ्क्रमण दर पनि र सङ्क्रमितपछि मृत्यु दर पनि तुलनात्मक रूपमा कम छ. तर 60 वर्षभन्दा माथिकाहरूको सङ्क्रमित भइसकेपछिको उहाँहरूको जोखिम चाहिँ धेरै बढी छ. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार त्यो कुरा भनि पनि रहेको छ. त्यसो भएर एउटा नारा पनि अहिले स्वास्थ्य मन्त्रालयले CCMC-ले विकास गरेको छ, आशीर्वाद बचाउँ भनेर. हो, आशीर्वादलाई बचाउँ, त्यो आशीर्वाद हामीलाई पछिसम्म पनि चाहिरहन्छ. त्यसो भएर चाडबाडहरू मनाउँदा यो पक्षलाई चाहिँ विशेष ध्यान दिनुहुन म सञ्चार माध्यम मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु.